सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रस्तुत गर्दछ नेशनल आईसीटी अवार्ड 2021। नेशनल आईसीटी एक्सिलेन्स अवार्ड 2021। सुधीर पराजुली नेपालको सूचना तथा सञ्चार प्रविधि क्षेत्रको एक परिचित नाम हो। सुबिसु केबल नेट प्राइवेट लिमिटेडका अध्यक्ष रहेका पराजुली इन्टरनेट सेवा प्रदायक एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। सुबिसु केबल नेट स्टार्ट भएको 2001 सालमा हो हैन। त्यो 2001 सालमा चाहिँ नेपालमा इन्टरनेट भनेको खाली लिज लाइन, डायल अप र वायरलेसबाट मात्रै चलिरहेको थियो। अब देश विदेशमा चाहिँ विदेशमा विशेष गरी यो डेभलप कन्ट्रिजहरुमा चाहिँ केबल इन्टरनेटको ठुलो एउटा फर्को मार्केट रहेछ ब्रोडब्यान्डको। त्यो प्रविधि नेपालमा भित्र आएर पहिलोचोटि केबल मार्फत इन्टरनेट दिन सकिन्छ भन्ने थाहा पाएर त्यो प्रविधि भित्राउनको लागि हामीले सुबिसु केबल नेट खोलेको। नाम पनि त्यही केबल नेट, केबलबाट नेट दिने हो हुनाले केबल नेट देख भनेर हामीले राख्यौं। त्यसमा हामी धेरै सक्सेसफुल पनि भयौं किनभने त्यो बेला नयाँ प्रविधि थियो। ग्राहकहरूले त्यसलाई मन पनि पराइदिनु भयो। हामीले ग्राहकहरूको डिमान्ड पनि लान सकेनौं पहिला चाहिँ सुरुमा। सन् 2001 मा 5 जना साथीहरूसँग मिलेर स्थापना गरेको सुबिसुले हाल 1600 बढीलाई प्रत्यक्ष रोजगारी दिइरहेको छ। भारतमा इलेक्ट्रिकल इन्जिनियरिङ र एमबीए अध्ययन गर्नुभएका पराजुलीले प्रविधि क्षेत्रमा बदलिदो परिस्थितिलाई आत्मसात गर्दै नेपाली जनतालाई उच्च गतिको इन्टरनेटको पहुँच पुर्याउन भरपूर मेहनत गर्नुभएको छ। इन्टरनेट सँगै केबल टेलिभिजन प्रदान गर्ने क्रममा सुबिसु पहिलो सेवा प्रदायक पनि हो। देशका कुना काप्चामा समेत सेवा विस्तार गर्दै डिजिटल डिभाइड कम गर्न उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। सुधीर पराजुली अहिले उद्योग वाणिज्य महासंघमा आईसीटी कमिटीका उपसभापति पनि हुनुहुन्छ भने अन्य धेरै संस्थाहरूको नेतृत्व गर्नुहुन्छ। प्रयास आफूले गर्ने हो हैन। यो क्षेत्रमै काम गरेर जिन्दगी बिताइसकेपछि यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र देशका कुना काप्चामा ब्रोडब्यान्ड इन्टरनेट पुर्याएर राज्यले राखेको जुन डिजिटल फ्रेमवर्कको कुराहरू छन् हैन, डिजिटल नेपालको कुराहरू छन्, त्यसलाई हामीले कसरी साथमा साथ दिएर हिँड्न सक्छौं भन्ने कुरामा चाहिँ हामी लागिरहेको छौं। त्यो मेरो योगदान पनि छ र म यसमा आफै इन्भल्भ पनि भएको छु र गर्व पनि महसुस हुन्छ। नेपालमा निजी क्षेत्रबाट अन्तर्राष्ट्रिय मापदण्डको डेटा सेन्टर स्थापना गरी सफलतापूर्वक सञ्चालन गर्नु पनि उहाँ र उहाँको टिमको सफलता हो। व्यक्तिगत रूपमा सुधीर पराजुली सरल तर हक्की स्वभावका हुनुहुन्छ। सेवा प्रदायकलाई परेका समस्याहरू दूरगामी तथा प्रविधि मैत्री पोलिसी निर्माण र कार्यान्वयनको पक्षमा उहाँले सरकार र सम्बन्धित निकायमा आफ्ना विचारहरू प्रष्ट राख्दै आउनु भएको छ। एउटा सबल नेतृत्वमा हुनुपर्ने स्वभाव पराजुलीमा छ, जसले गर्दा सुबिसु आइस्पान सँगै केबल टेलिभिजन महासंघको पनि उहाँले नेतृत्व गरिरहनु भएको। डिजिटल नेपाल निर्माणमा आफू र सम्बन्धित संस्थाहरूबाट सरकारलाई सक्दो सहयोग गर्दै आएका आईसीटी क्षेत्रका एक सफल व्यक्तित्व सुधीर पराजुलीलाई यस वर्षको नेशनल आईसीटी एक्सिलेन्स अवार्ड 2021 बाट सम्मान व्यक्त गर्दछौं। यस लगतै अर्को क्याटेगोरीको श्रव्य दृश्य पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। नेशनल आईसीटी एक्सिलेन्स अवार्ड 2021 वुमन। कुसुम लामा कर्पोरेट क्षेत्रको एक परिचित नाम हो। प्रभु ग्रुपको भाइस प्रेसिडेन्टको रूपमा रहनुभएका लामा ग्रुप अन्तर्गतका 1 दर्जन बढी कम्पनी तथा संस्थाहरूको नेतृत्व गर्नुहुन्छ। प्रभु इन्स्योरेन्स कम्पनी लिमिटेडका अध्यक्ष, प्रभु म्यानेजमेन्ट प्राइवेट लिमिटेडका कार्यकारी अध्यक्ष, मेडिफ्लो सिस्टमका अध्यक्ष, प्रभु बैंक, प्रभु टेक्नोलोजी, स्मार्ट चोइस टेक्नोलोजी, फिन एक्सेस प्राइवेट लिमिटेड लगायतका निर्देशक रहनुभएका कुसुम लामाको सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको छ। डिजिटल इन्स्योरेन्सको चाहिँ हामीले प्रभु इन्स्योरेन्सको आफ्नै एप्स बनाएर इन्स्योरेन्स सम्बन्धी अवेरनेस र पोलिसी इस्युजहरू गर्ने चाहिँ हामीले पहिलो कम्पनी हामीले इस्टाब्लिस गर्यौं र प्रभु इन्स्योरेन्समा पनि हामी त्यसै गरिरहेका छौँ। ब्याङ्कहरूको कुरामा पनि आइटीको कोअर्डिनेटरै म थिएँ प्रभु ब्याङ्कमा हुँदाखेरि र अहिलेको सफ्टवेयर चेन्जेसहरू गर्नेदेखि लिएर नयाँ भर्सनमा अपडेटेड गर्नुपर्छ भन्ने कुरामा पनि म एज अ कोअर्डिनेटर हुँदाखेरि नै गएँ र प्रभु टेक्नोलोजी, प्रभु म्यानेजमेन्टहरूको डिजिटल्ली यो डिएफएस
सम्बन्धी चाहिँ सल्युसन र ट्रेनिङहरू, फाइनेन्सियल एक्सेस सम्बन्धीमा, फाइनेन्सियल लिटरेसीहरू दिने सम्बन्धमा चाहिँ हामीले चाहिँ यो टेक्नोलोजीलाई अगाडि बढाएको छौँ। सन् 2013 मा फिन एक्सेस मार्फत मोबाइल मनी अपरेटरको कन्सेप्टमा आएको हेलो पैसादेखि अस्पताललाई प्रविधि मैत्री बनाउने मेडिफ्लो सिस्टमसम्म उहाँले नेतृत्व गर्नुभएको छ। पहिलो लाइसेन्स प्राप्त मोबाइल पेमेन्ट सर्भिस प्रोभाइडर प्रभु पेले स्मार्टफोन नभएका तर बारफोन प्रयोगकर्तालाई समेत पहिलो पटक डिजिटल पेमेन्टको पहुँचमा जोड्न सफल छ। यसै गरी प्रभु म्यानेजमेन्ट मार्फत डिजिटल फाइनेन्स सर्भिस, कोर एकाउन्टिङ सफ्टवेयर, रेमिट्यान्स र सहकारी सफ्टवेयरको विकास र प्रयोगले लाखौं मानिसलाई सहज जीवनशैलीमा रूपान्तरण गरेको छ। विदेशमा बसेका नेपालीलाई रेमिट्यान्सको डिजिटल नेटवर्कदेखि ग्रामीण क्षेत्रका सहकारी मार्फत गरिब किसानको जीवनस्तर उकास्न उहाँले नेतृत्व गर्नुभएको कम्पनीले महत्त्वपूर्ण योगदान दिएको छ। र हामीले जुन डिजिटल फाइनेन्सियल सल्युसन र एप्रोचहरू गाउँ घरमा पुऱ्याएको छौँ त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ अरू मान्छेहरूलाई पनि यसबाट धेरै नै फाइनेन्सियल हेल्प कसरी लिने, फाइनेन्सियल एप्रोच कसरी गर्ने, ट्रेनिङ कसरी लिने र मनी म्यानेजमेन्ट कसरी हुन्छ भनेर वालेटहरू सम्बन्धी चाहिँ हामीले नलेजहरू, अवेरनेस क्याम्पेनहरू गरिरहेको छौँ। त्यसबाट चाहिँ अरूहरूको पनि सोसियल स्ट्याटसमा फाइनेन्सियल हेल्प चाहिँ भइरहेको छ। कुसुम लामाको नेतृत्वमा डिजिटल फाइनेन्स साक्षरताको विभिन्न अभियानहरू सञ्चालनमा छन्। विभिन्न कम्पनी मार्फत सयौंलाई रोजगारी दिइरहनु भएका लामाले डिजिटल रूपान्तरणको अभियानमा उत्तिकै महत्त्वपूर्ण योगदान दिनुभएको छ। सूचना तथा सञ्चार प्रविधि सँगै कर्पोरेट क्षेत्रमा सफल नेतृत्व लिनुहुने कुसुम लामा ज्यूलाई नेशनल आईसीटी डे 2021 को अवसरमा नेशनल आईसीटी एक्सिलेन्स अवार्ड 2021 वुमन विधा मार्फत सम्मान व्यक्त गर्दछौं। यसपछि नेशनल आईसीटी अवार्ड प्राइभेट सेक्टर विधा। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रस्तुत गर्दछ नेशनल आईसीटी अवार्ड 2021। नेशनल आईसीटी अवार्ड 2021 प्राइभेट सेक्टर। वाई टेक्नोलोजिज नेपालमा मात्र नभएर विश्वमा नै आईसीटी क्षेत्रमा एक परिचित नाम हो। नेपालमा 20 वर्षदेखि वाई टेक्नोलोजिज नेपाल कम्पनीले सञ्चारको क्षेत्रमा विभिन्न किसिमले अत्याधुनिक सेवा प्रदान गर्दै आइरहेको छ। सन् 2000 मा नेपाल टेलिकम मार्फत दोस्रो पुस्ताको मोबाइल सेवा सञ्चालनमा ल्याउन कम्पनीले सहयोग गरेको थियो। भेन्डरको रूपमा हवाई नेपालले सन् 2010 मा एनसेलसँग 3G विस्तार र सन् 2017 देखि नेपाल टेलिकमसँगको सहकार्यमा देशभरि 4G सेवा पुर्याउन महत्त्वपूर्ण योगदान दिएको छ। देशको सामाजिक तथा आर्थिक रूपान्तरणको लागि उच्च स्तरीय प्रविधिको प्रयोग र टेक्नोलोजी ट्रान्सफरमा Huawei टेक्नोलोजीको महत्त्वपूर्ण योगदान रहेको छ। For Huawei Nepal, for the past 21 years, Huawei has been serving Nepal's ICT industry as a leading global provider of information and communication technology. Huawei has connected over 3 billion of the world's population in more than 170 countries, Nepal being one of them. We have managed to develop more than 10,000 ICT talents directly and indirectly from the past 21 years in Nepal. सगरमाथा बेस क्याम्पमा वायरलेस बेस स्टेशन सँगै अरु 15,000 बढी बेस स्टेशन साइटको निर्माणमा Huaweiको सहयोग रहेको छ। डिजिटल ट्रान्सफर्मेसनका लागि टेलिकमदेखि एयरलाइन्स र बैंकिङ क्षेत्रमा समेत कम्पनीले नेपालमा सहकार्य गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा Huawei एउटा लिडिङ टेक कम्पनी हो जसले 5G डिजिटल ट्रान्सफर्मेसनको लागि एउटा फाउन्डेसनको रूपमा अघि बढाइरहेको छ। स्थानीय आईसीटी उद्योगमा प्राविधिक रिसोर्सको लागि Huawei एउटा पुल जस्तो भएर काम गरिरहेको छ। Huawei नेपालले भूकम्पको बेला केवल केही घण्टामै 390 वटा बेस स्टेशनलाई रिस्टोर गर्दै सञ्चारलाई तत्काल सुचारू राखेको थियो। कम्पनीले नेपाल सरकारले लिएको डिजिटल नेपालको उद्देश्यलाई साकार पार्न काम गरिरहेको छ। So by joint effort with telecom operators in Nepal, Huawei brought 2G, 3G, and 4G technology to Nepal and has made connectivity available across the country
from Himalayas to Tarai area. झन्डै 2,50,00,000 बढी नेपालीहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सञ्चार र अन्य प्राविधिक सेवा दिइरहेको कम्पनीले गत वर्ष मात्रै 30 करोड भन्दा बढी आयकर सरकारलाई तिरेको छ। नेशनल आईसीटी अवार्ड 2021 प्राइभेट सेक्टर। National ICT Award Public Sector विधा। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रस्तुत गर्दछ नेशनल आईसीटी अवार्ड 2021। नेशनल आईसीटी अवार्ड 2021 पब्लिक सेक्टर। महालेखा नियन्त्रकको कार्यालय। महालेखा नियन्त्रक कार्यालय FCGO एउटा यस्तो संस्था हो जसले नेपाल सरकार अन्तर्गतका सम्पूर्ण कारोबारलाई एकीकृत रूपमा व्यवस्थापन गर्दछ। प्रजातन्त्रको पुनर्स्थापना पश्चात विक्रम सम्वत 2008 सालमा नेपाल अधिराज्यको अर्थतन्त्र सम्बन्धी हिसाब किताब राख्ने गरी सञ्चालनमा आएको यस संस्थाले समग्र देशकै अर्थतन्त्रलाई प्रविधिसँग जोडिरहेको छ। महालेखा नियन्त्रक कार्यालयले सरकारको रकम भुक्तानी तथा प्राप्त गर्नका लागि डिजिटलाइजेसनको मापदण्ड तयार पारेको छ। महालेखाले 5200 सरकारी संस्थाहरूलाई अहिले डिजिटल पेमेन्ट सेवामा जोड्न सफल भएको छ भने बैंक र अन्य माध्यमबाट हुने सरकारी भुक्तानीको पनि एउटै मापदण्ड अनुसार रकम प्राप्त गर्ने व्यवस्था गरेको छ। सरकारको हरेक निकायले गर्ने आम्दानी अथवा खर्च अथवा सार्वजनिक सम्पत्तिको अभिलेख व्यवस्थित गर्नको लागि पब्लिक एसेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामीले डेभलप गरेका छौँ। त्यस्तै हामीले शोधभर्ना सम्बन्धी हिसाब अद्यावधिक गर्नको लागि शोधभर्ना सम्बन्धी प्रणाली र त्यस्तै हामीले एउटा स्थानीय तहहरूको आर्थिक प्रणाली कार्य प्रणालीलाई व्यवस्थित गर्नको लागि सूत्र भन्ने हामीले एउटा प्रणाली सञ्चालनमा ल्याएका छौँ र यो कम्प्लिट प्याकेजको रूपमा रहेको छ। FCGO ले नेपालमा नै पहिलो पटक सुरक्षित तथ्याङ्क राख्न डेटा सेन्टरमा नेटवर्क भर्चुअलाइजेसन र साइट रिकभरी म्यानेजमेन्ट प्रविधि प्रयोग गरेको छ। यसैगरी डेटाबेस म्यानेजमेन्ट सिस्टममा पछिल्लो भर्जनको ओराकल 19C को प्रयोग गरिएको छ। संस्थाले एकल खाता प्रणालीका लागि TSA, कम्प्युटरकृत सरकारी लेखा प्रणालीका लागि CGAS, सार्वजनिक सम्पत्ति व्यवस्थाका लागि PAMS, राजस्व व्यवस्थापन सूचना प्रणालीका लागि RMIS, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीका लागि सूत्र र राजस्व भुक्तानी पोर्टलका लागि C2G प्लेटफर्म rajaswa.fcgo.gov.np को प्रयोग गर्दै आइरहेको छ। महालेखा नियन्त्रक कार्यालयले PFM सिस्टमको लागि गरेको पछिल्लो सुधार र प्रयास असाध्यै उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यसले मुलुककै हाम्रो सार्वजनिक वित्त व्यवस्थापन प्रणालीलाई सुदृढ र सबल बनाउँदै लैजानमा पनि आईटी को प्रयोगबाट एकदमै सहजीकरण गर्दै लगेको छ र यो सिस्टमलाई बजेटसँग खर्चको पार्टबाट FCGO बाट काम भइरहेको र बजेटको पार्टबाट अर्थ मन्त्रालयबाट LMBS सिस्टम बनाइरहेकोले यो सिस्टमलाई इन्टिग्रेसन गरेर निकट भविष्यमा नै हामीले हाम्रो फंक्सनलाई एकदम स्मूथ हिसाबले सञ्चालन गर्ने हिसाबले अगाडि बढिरहेको छ र यो करिब करिब अन्तिम चरणमा पुगेको छ। महालेखा नियन्त्रक कार्यालयले आन्तरिक राजस्व कार्यालय, लोक सेवा आयोग, कम्पनी रजिस्ट्रारको कार्यालय, राहदानी विभाग लगायतका महत्त्वपूर्ण सरकारी संस्थाहरूको कारोबारलाई अनलाइन भुक्तानीमा जोडेका कारण लामो लाइन बसेर रकम भुक्तानी गर्नुपर्ने बाध्यता मात्रै अन्त्य भएको छैन, राजस्वमा बढी र लागत खर्च कम पनि भएको छ। अहिले 90% सरकारी भुक्तानी अनलाइन माध्यमबाट भइरहेको छ। यसले गर्दा राजस्व सङ्कलन बढेको सँगै सरकारी भुक्तानीमा पारदर्शिता र जवाबदेहिता देखिएको छ। डिजिटल नेपालको अभियानलाई सार्थकता दिन महालेखा नियन्त्रक कार्यालयको प्रयास सराहनीय रहेको छ। गभर्नमेन्ट प्लेटफर्म एज अ सर्भिसका रूपमा डिजिटल पेमेन्टको इकोसिस्टम विकासमा महालेखाले पुर्याएको योगदानलाई उच्च कदर गर्दै यस वर्ष आईसीटी दिवस 2021 का अवसरमा नेशनल आईसीटी अवार्ड पब्लिक सेक्टर विधा मार्फत सम्मान व्यक्त गर्दछौं।